देशमा ठुलो संकटै आको छ कतिको त भाग भाग भएको छ हे चारैतिर मन्दी नै लाको छ विदेशी नै बाते ता आको छ यो बेलैमा साथै बाधन छैन मायासँग बोलनी मन छैन हे बरु पैदल घुमम्ला फिरम्ला बाइक बेच घर भाडा तिरम्ला सङ्गीतको चौतारी सङ्गीतको चौतारी गाउँ बेसी सहरमा आयो दौतारी दौतरी रोधी घर ए गाउँ अनि सहर लिएर आयौ दौतरी रोधी घर नेपाली लोकगीत सङ्गीतको संरक्षण गर्दै जोगाउँदैछौ आफ्नै पहिचान नमस्कार अनि स्वागत छ कार्यक्रम दौतरी रोधी घरमा म कार्यक्रम सञ्चालिका सुषमा राईको तर्फबाट र आज पनि हामीहरू तपाईँहरूमाझ घम्सा घम्सी दोहोरी लिएर आएका छौँ भने हामी माझ पाहुना आइ पनि सक्नु भएको छ यहाँ देखिरहनु भएको छ कोही निकै टाढाबाट आउनुभएको छ कोही नजिकबाटै हुनुहुन्छ तर पनि हाम्रो कार्यक्रमलाई रुचाइदिनु भएको छ यसरी नै रुचाइदिनुहोला मन पराइदिनुहोला अब भने कार्यक्रमलाई अगाडि बढाउँ हाम्रो एकदमै पछाडि हुन त उहाँहरू पर्दा अगाडि नै हो तर स्टेज हामी पछाडि भएकोले गर्दाखेरि चाहिँ वाद्यवादनमा रहनुभएको वाद्यवादकज्यूहरूको परिचयतर्फ बाँसुरीमा हुनुहुन्छ पावल राई सारङ्गीमा हुनुहुन्छ हेमराज गान्धर्व किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ मादलमा हुनुहुन्छ दीपक माझी अर्को मादलमा हुनुहुन्छ मदन रेग्मी ढोलकमा हुनुहुन्छ शिव अनुरागी र यसै गरी अक्टोप्याडमा हुनुहुन्छ भागीरथ सुस्लिम उहाँहरूलाई उच्च सम्मान गर्दै म भने आज आउनुभएको हाम्रो गायक पाहुनाज्यू गायिकाज्यूहरूलाई स्वागत गर्नतर्फ लाग्न चाहन्छु र आज दोहोरीलाई सार्थकता प्रदान गर्नका लागि एकदमै अग्रज व्यक्तित्व हामीमा आज हुनुहुन्छ म यही कारणले पनि अलिकति नर्भस भएको हो कि जस्तो अनुभव भइरहेको छ तर पनि निर्धक्क भएर उहाँको आज नाम लिनु पाउँदाखेरि आफैलाई पनि खुसी लागेको छ पक्कै पनि उहाँ हुनुहुन्छ लोकगीत सङ्गीतको महाराजा भनौँ म उहाँलाई यही परिचय दिन चाहन्छु लोकगीत सङ्गीतको राजा राजु परियार उहाँलाई स्वागत गर्न चाहन्छु यसै गरी सुरिलो स्वर्गीय धनी हुनुहुन्छ जयन्ता मगर उहाँलाई पनि स्वागत गर्न चाहन्छु साथै महिलातर्फ गीतलाई छोप्नको लागि हुनुहुन्छ सीता नेपाली त्यसै गरी हुनुहुन्छ सपना सुनवार पुरुषतर्फ हुनुहुन्छ बाबुराम भट्टराईज्यू र यसै गरी हुनुहुन्छ सूर्य केपछापीज्यू हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ र उपस्थित रहनुभएको बुबाआमा दिदी भाइ दाजुहरू तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अब भने चाहिँ विलम्ब नगरिकन एकदमै नौलो भाका रहेको छ तपाईँहरूको लागि र यसका सर्जक स्रष्टाप्रति हार्दिक सम्मान व्यक्त गर्दै लागौँ होइन त दोहोरीतर्फ ल लागौँ दोहोरीतर्फ
छैन माया सँग बोलनी मन छैन पिरै पिरवेसी कुरा काट्ने छँदै छन् दुनिया बेबार बिग्रेसी यो बेलैमा साथै बाधन छैन माया सँग बोलनी मन छैन पिरै
छ धनको मुख कालो हिर्दा हिर्दै ल्याइदियो भुइँचालो तिरे तिरे Sadai chal
जितिर को समाज मारा ऋण खोजेर सुन किन्नी गरायो तिरै तिरले ಕಣ್ಣೇ ಸಾಧೈ
त भएको थियो कै त मलाई बेचारिन तिर जाऊ मै त पिरै time.
जैसी यस्तै हो बिरै बिरबेसी अन्त्यमा हाम्रो राजु दाई बेरोजगार हुनुभयो गाठे चाहिँ रियल लाइफमा चाहिँ उहाँ स्वरको धनी हुनुहुन्छ र मिठो कमाउनु पनि हुन्छ होला भन्ने एउटा मेरो मान्यता मात्रै र यथार्थपरक रहेको मैले महसुस गरेँ. साँच्ची नै यो समस्या परिवारभित्र हुँदै समाजभित्र हुँदै यसले चाहिँ राष्ट्रभित्र नै यति बेला समस्या निम्ताइरहेको छ. एक जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ. अब भने चाहिँ हामीले कार्यक्रमको बिट मार्ने बेला भएको छ. हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ है. फेरि पनि कलाकार सम्पूर्ण मित्रज्यूहरूलाई धेरै धेरै धन्यवाद. यहाँ उपस्थित हुनुभएको बुबा आमा पोखराबाट आउनुभएको छ हाम्रो बु आमा, उहाँलाई पनि धेरै धेरै सम्मान. यसै गरी वाद्यवादनमा मिठो धुन बजाएर साथ दिनुहुने वाद्यवादक ज्यूहरूलाई पनि, यसै गरी प्रविधिमा साथ दिनुहुने सम्पूर्ण प्रविधि टिमलाई हार्दिक हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट म सञ्चालिका सुषमा राईलाई पनि बिदा दिनुहोस्. हजुरको बाँकी पल शुभ बितोस् है. नमस्कार.